Happy Women's Day. So, without any delay, I'd like to start the panel discussion. We have our panelists who have a lot of experience, and I hope this discussion will be insightful. What inspired you to pursue a career in STEM, and what keeps you motivated? I can start. So initially, when I started, and when I came to Kathmandu, my first goal was to study BBA. Then I ended up studying GIM. The fact that it has tremendous opportunities, you can, work in a global environment without boundaries is the motivation for me. So initially, I did not have any plan to study technology. म चाहिँ CSIT graduate हो, recent graduate होइन. मेरो चाहिँ के पनि नै plans थिएन. I was more into social workहरूमा चाहिँ inclined थिएँ. तर COVID happened, मेरो application visa दिन पाइनँ अनि the only option that was left for me was एउटा college join गर्नु जुनमा admission खुल्ला छ because I did not want to take a gap year. And I went to St. Xavier's, I did everything, entrance, and I got in luckily. Then I joined the first day in my class. I came from a co-ed school. My all-girls school was St. Xavier's, my shift it was like all-boys school. Girls are I cried myself to sleep. God forget. कोही पनि केटी छैन म कसरी सर्भाइभ गर्छु म त 12 वर्ष अल गर्ल्स स्कुलमा हुर्केको मान्छे हैन अनि लक्कीली सेकेन्ड डे देखि दुई जना आउनु भयो त्यसरी गरेर हामी आउट अफ 48 इन द क्लास वी वर 4 इन द रूम के 4 female I think that was my motivation त्यसपछि I was like I'll prove them wrong भनेर after 5 years again because of COVID one extra year after 5 years I emerged out as the student of the year award So that was my motivation to set an example for others to excel in tech field in STEM field. मेरो मोटिभेसनमा चाहिँ लाइक सानो स्कुल लेभलमा पढ्दाखेरि मलाई म्याथ्स एकदमै रमाइलो लाग्थ्यो अनि त्यसपछि साइन्स भनेको म्याथ्स साइन्स अनि एक्सपेरिमेन्टहरू गर्न एकदमै रमाइलो लाग्थ्यो अनि 10 क्लाससम्म आई वाज गुड स्टुडेन्ट अनि 12 सम्म पनि ठिकै राम्रै थियो बट त्यो मेरो जुन इन्ट्रेस्ट थियो 12 सम्म आइसक्दाखेरि चाहिँ लो भइसक्यो त्यो लाइक अब मलाई एकदम धेरै गीत भएर पढ्नुपर्ने रहेछ सो मलाई त्यो गरेर आई मिस माई लाइफ भन्ने फिल भएर त्यो एकदम फियर हुँदै त्यसपछि मैले घरमा चाहिँ म बिबिए पढ्छु भने त्यसपछि एकपल्ट इन्जिनियरिङमा इन्ट्रान्स थियो के हुँदैन अनि त्यसपछि एकपल्ट ट्राई गरेर स्विच हुन मन छ भने बिहान स्विच पनि भन्नु होइन त्यसपछि ल मैले इन्जिनियरिङ पढेँ आई गट स्कलरसिप पनि इन्जिनियरिङको लागि अनि पछि पढ्दै गइसकेपछि त्यो इन्ट्रेस्टिङ कुराहरू पनि थियो अनि प्लस त्यो सानोमा त्यो जुन इन्ट्रेस्ट थियो बिचमा चाहिँ त्यो कता हाइड भएको फेरि इट कम्स ब्याक तर इन्जिनियरिङ पढ्दै गर्दाखेरि फेरि हाम्रो त्यो आई थिङ्क स्टिल छ होइन एकाडेमिक र प्रोफेसनल ग्याप सो एकाडेमिया र त्यो प्रोफेसनल कम्पनीहरूसँग ग्याप चाहिँ एकदमै युज थियो त्यसले गर्दाखेरि अलिक बेला बेलामा डिमोटिभेसन हुन्थ्यो बट लेटर आई स्टार्टेड टु जोइन द कम्युनिटी लाइक त्यस्तै गरी इभेन्टहरूमा आउन लागेपछि आई वाज द पिपल फ्रम डिफ्रेन्ट कलेज अनि सबैजनाको सेम प्रब्लम रहेछ भनेपछि ओके वी क्यान डु इट भनेर त्यसरी मोटिभेसनहरू आउन लाग्यो एन्ड देन अनि सबैभन्दा रमाइलो पार्ट भनेको चाहिँ हामीले जे कुरा गरिराखेको छ त्यसलाई चाहिँ भर्खरै केही बनाएर देखाउन सक्छ नि त हामीले यो स्टेजमा सो द्याट वाज द बेस्ट मोटिभेसन फर मी थ्याङ्क यू Hi everyone. First of all, it's such an honor to be part of the Thalkar or Voice in STEM and also among our amazing, inspiring fellow panelists. So getting back to the question, not say like I had studied A levels and my like biology, computer, software, because I was actually preparing for my doctor. My say I think TU को exam दिएको थिएँ entrance exam अनि यतिकै on fluke दिएको के नपढी यतिकै दिएको अनि I actually got हुन्छ नि like oh ल पास भयो जस्तो भएको थियो कि अनि त्यति बेला चाहिँ I was interested in AR VR and मैले Instagram Snapchat filtersहरू बनाउँथेँ त्यसपछि that's how I got into tech चाहिँ अनि what keeps me motivated भन्दा चाहिँ म कम्प्युटर इन्जिनियरिङ पढेको अनि मेरो क्लासमा चाहिँ there were like only 5 girls कि यति धेरै केटाहरू थियो अनि जम्मा 5 जना केटीहरू थियो होइन अनि सो त्यति बेला चाहिँ मैले सोचेँ okay we need more female role models and also that each and everyone has a different perspective in tech जसले चाहिँ like innovation drive गर्छ नि त
So that's what motivates me, and also like उहाँहरूले भन्नुभयो जस्तै I got into like community building हुन्छ नि. There's WLIT, there's like Harvard Go HBER, there's Google Women Tech Makers. This time I started becoming involved, and I will say that's what motivates me. Inspiring as well as relatable पनि धेरै कुराहरू चाहिँ I can relate that to अनि many of us here could relate to them जस्तो लाग्छ हैन. So moving out to the second question, imposter syndrome is something that's very common in professional life as well as in students' life. Mainly, we feel that in tech field too. So, have you ever experienced it, and how did you manage it or overcome it throughout your life? Like, कसरी manage गर्नु छ imposter syndrome like? So imposter syndrome चाहिँ it's I think a lot of people can relate. अहिले like तपाईँहरूलाई पनि हुन्छ अनि अहिले even though I have like experience मलाई पनि अझै हुन्छ कि. So I think first of all I want to say is like tech needs you, so you belong in tech. So if कहिलेकाहीँ coding गर्दाखेरि के गर्दाखेरि you think कि like oh यसमा अड्किन्छ नि त, and then you think छ्या म किन टेकमा आएँ मलाई के आउँदै आउँदैन त्यस्तो चाहिँ like don't think like that कि हामीलाई पनि हुन्छ हाम्रो सिनियर्सलाई पनि त्यस्तो हुन्छ. अनि अहिले चाहिँ like the mindset it has changed अनि अहिले चाहिँ I think that okay problem आउँछ but टेक भनेको त्यही त नि every time a new problem comes you solve it हैन. So I think that's how I got over it. मेरो लागि चाहिँ imposter syndrome एकदमै ठुलो कुरा थियो बिकज लाइक मैले चाहिँ आफूलाई बिलिभ गर्न नै 21 इयर्स लागेको थियो. किन भन्दाखेरि लाइक म गरि पनि राख्नु हुन्थ्यो एज गुड स्टुडेन्ट होइन, त्यही पनि त्यो सायद त्यो धेरै मेल क्लासमा पढ्ने गर्दाखेरि हो कि. सो एभ्री टाइम यु हेभ लाइक तिमी त केटी भएर गर्न सक्दैन टाइपको कुराहरू चाहिँ आइरहेको थियो कि क्लासमा. अनि मेरो इन्जिनियरिङमा पनि लाइक कतिजनाले तिमीहरू किन केटी भएर इन्जिनियरिङ पढाएको, मेरो ओन्ली 3 गर्ल्स त्यस्तो त्यस्तो कुराहरू चाहिँ आउँथ्यो. अनि कति टाइम इग्नोर नै गर्थेँ मैले, तर सम हाउ त्यो कुराहरू चाहिँ सबकन्सियस माइन्डमा रहिरहेको थियो. अनि त्यसपछि मलाई चाहिँ अब यो मेबी अब लाइक त्यो सुन्दाखेरि मेबी धेरै चाहिँ समथिङ लाइक वुमेनले गर्न नसक्ने हो कि भन्ने पनि फिल हुन लाग्यो. सो अनि म 6th सेमेस्टरमा हुँदाखेरि चाहिँ आई वेन्ट फर जाम प्रोग्राम. त्यसपछि जब त्यो आफूले प्रोग्रामहरू गर्दै जान्छ अनि त्यो सल्भ गर्न थालिन्छ नि त. सो आई क्यान डु इट. सो आफूलाई बिलिभ गर्ने फ्याक्टर चाहिने हो नि त. सो त्यसले गर्दाखेरि प्रोग्रामिङहरू सल्भ गर्दाखेरि मलाई चाहिँ रमाइलो लाग्न थाल्यो. अनि त्यसपछि आफूलाई ओके आइ एम डुइङ द थिङ्स इन राइट वेज हुन थाल्यो होइन. सो आई कम्प्लिटेड माई इन्जिनियरिङ इन 21 इयर्स होइन, 21 वर्ष हुँदाखेरि चाहिँ सकेको थियो. त्यो टाइमसम्म चाहिँ आई वाज लाइक म आफूलाई यति धेरै क्वेसन गर्थेँ कि. अनि आई हेभ इन्ट्रोभर्ट पर्सनालिटी अनि म बोल्दा पनि बोल्थिनँ. अनि त्यसपछि म लाइक कम्युनिटीहरूमा इन्गेज हुन लागेपछि अनि वी स्टार्टेड वुमेन इन स्टेम भनेर अर्गनाइजेसन. त्यसबाट चाहिँ हामी युनिसेफहरूको इभेन्टहरूमा पार्टिसिपेट हुँदाखेरि चाहिँ म अलिकति बोल्न सुरु गरिसकेको थिएन. लाइक अब चाहिँ इफ समन जज आई डोन्ट केयर वाला भइसक्यो. त्यसो त्यहाँ भन्दाखेरि मेरो कुराले ओपिनियनले चाहिँ त्यहाँ केही भ्यालु चाहिँ एड गरेको हुन्थ्यो मोस्ट अफ द टाइम. अनि त्यसले गर्दाखेरि चाहिँ त्यो फलो ब्याकको लागि तपाईँले यस्तो भन्नुभएको थियो नि, सो वी वान्ट टु वर्क विथ यु भनेर मेसेजहरू आउनु लाग्यो, कलहरू आउनु लाग्यो. सो आफ्टर द्याट मैले गरेको कुरा मैले भनेको कुरा सो राइट हुँदो रहेछ, वाइ आर नट बिलिभिङ माइ सेल्फ भनेर फिल गर्न थालेँ. सो मेरो लागि चाहिँ आई निड लाइक द्याट फ्याक्टर जसले चाहिँ आइ एम डुइङ द राइट थिङ्स भनेर प्रुभ गर्ने कुराहरूले गर्दाखेरि चाहिँ इम्पोस्टर सिन्ड्रोम भन्न लाग्यो. र अहिले पनि अब त छैन पनि होला. सो लाइक इन्ट्रोभर्ट छ भने चाहिँ यु हेभ टु स्पिक अप. मेरो कुरा जज हुन्छ कि भन्नुभन्दा पनि तिम्रो कुराले कहाँनिर कति भ्यालु एड गर्छ यु नेभर नो. How many of you feel imposter syndrome? Yeah, not only for the girls but also for the men in the room. If you guys feel it, right? Okay. Quite a few. I feel we are all in a bubble. Even the men in the room, I know. Why? When you're in a bubble, man. So we have the capacities, we have the capabilities, and we do have the opportunities too. Once we break the shell break गरेपछि चाहिँ हाम्रो यो क्यापेसिटीहरू हामीले इन्हान्स गर्न सक्छौँ विथ द केपेबिलिटिज द्याट वी अलरेडी ह्याभ. हाम्रो स्किल्सहरू जे छ अनि सेल ब्रेक गरेपछि चाहिँ वी रिच टु द अपर्च्युनिटिज के. सो वाट यु जस्ट सेड इन्ट्रोभर्ट भए पनि स्पिक अप. आई थिङ्क द्याट्स हाउ आई गट थ्रु इट. आई स्टिल फिल हुन्छ नि कुनै कुनै टाइम आई टेक अ स्टेप ब्याक. तर त्यो स्टेप ब्याक लिएपछि चाहिँ द नेक्स्ट डे आई एम लाइक गिल्टी फिल हुन्छ कि. सो इन्स्टेड अफ द्याट जस्ट गो फर इट. केही हुँदैन, बडीभन्दा बडी
नाइ हुन्छ अनि देयर इज नथिङ रङ इन दिस वर्ल्ड सो इभन इफ यु रङ इट्स ओके आई थिङ्क म यो इम्पोस्टर सिन्ड्रोमलाई दुईवटा क्याटेगोरीमा डिभाइड गर्छु है लट अफ टाइम्स वी फिल इम्पोस्टर सिन्ड्रोम बिकज वी कम्पेयर आवर सेल्फ विथ अदर्स कि अनि स्पेसली वुमेनको केसमा हामीले के गरिरहेको हुन्छौँ भने मेबी वी लुक अप टु आवर सिनियर्स अथवा बोइज अनि हामीले के गर्छौँ भन्दाखेरि अहिले भर्खरै अघि नै इशितासँग पनि मैले कुरा गरिरहेको थिएँ हामीले चाहिँ नर्मली केटी मान्छे हो भने चाहिँ केटी मान्छेको ग्रुपमै बस्ने केटा मान्छे अथवा आफूभन्दा सिनियर छ भने उनीहरूसँग कुरा नगर्ने गर्छौँ सो मेरो केसमा चाहिँ मैले के करियरमा मुभ हुँदै गर्दाखेरि आई चेन्ज द्याट म चाहिँ सिनियरहरूसँग पनि प्लस बोइजहरूसँग पनि ग्रुपमा बस्ने उनीहरूको कुराकानी अनि त्यसपछि आई रियलाइज कि जसरी मलाई डर लाग्छ उहाँहरूलाई पनि डर लाग्छ इभन सिनियरहरू नै भए पनि होइन सो द्याट मेड मी मोर कम्फर्टेबल होइन स्टार्ट गर्नको लागि अनि त्यसपछि देयर वाज वान इन्सिडेन्ट किनकि म मेरो टिममा धेरै टाइमसम्म आई वाज द ओन्ली फिमेल प्रडक्ट म्यानेजर मेरो टिममा इन्जिनियरहरू पनि कम हुन्थ्यो अनि देयर वाज वान एक्टिभिटी इन आवर कम्पनी जहाँ चाहिँ कसैलाई लेटर लेख्ने हो कि इफ समवन इन्सपायर्स मी भनेर अनि एकजना फिमेल फ्रम अदर डिपार्टमेन्ट उसले चाहिँ मेरो बारेमा लेखेको रहेछ आई लुक अप टु सबगुन सी इज माई इन्सपिरेसन भनेर मलाई रियलाइज भयो मैले त्यस्तो त केही गरेको छैन जस्ट बाई सिइङ माइसेल्फ इन द्याट पोजिसन समवन इज बिङ इन्सपायर्ड सो आई रियलाइज दिस एडेड रेस्पोन्सिबिलिटी इन माई सोचर त्यहाँदेखि चाहिँ मैले त्यो स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्दै आई थिङ्क आई टुक स्टेप्स अनि आई थिङ्क आइम डुइङ बेटर त्यो उसमा चाहिँ अहिले फ्रम वेयर आई स्टार्टेड That's really good to know. So, as it is said that failure is a part of life, like we face a lot of failures, like you have a target, but जहिले पनि त्यो रिच गर्न सकिँदैन नि त कहिलेकाहीँ फेलियर्सहरू त भइ नै हाल्छ सो इन द्याट केस होइन डु लेट इट गो अर हाउ यु ओभरकम इट अर यो भएन भने आई वुड ट्राई दिस सो हाउ यु ट्याकल द्याट फेलियर्स इन युर लाइफ I can take a stab on it. Actually, हामीले एउटा पर्सपेक्टिभबाट हेर्ने हो भने फेलियर इज भेरी इम्पोर्टेन्ट सबै कुरा सजिलै भयो भने त देयर इज नो मोटिभेसन होइन नो मोटिभेसन टु लर्न पनि मलाई त सबै आउँदो रहेछ टाइपको सो फेलियरलाई पनि ट्राई टु क्याटेगराइज द्याट द रिभर्सिबल एन्ड इरिभर्सिबल फेलियरहरू ट्राई टु फोकस अन रिभर्सिबल फेलियर्सहरू के कुनै कुरा भएन भने द्याट्स नट द एन्ड अफ द वर्ल्ड होइन त्यस्तो एटिट्युडले फेलियर्सलाई लिन सक्यो भने आई थिङ्क इट्स एन अपर्च्युनिटी टु लर्न just try to pinpoint the things that didn't go well and next time we can try it on. So let's try to categorize failure मैले आफ्नो केसमा पनि त्यही इम्प्लिमेन्ट गर्छु अनि प्रडक्ट म्यानेजमेन्टमा त आई थिङ्क फेलियर लाइक द पार्ट अफ प्रोसेस नै लिएर इटिरेटिभ प्रोसेस कि फेल भए पनि फेल चिपली होइन फेल फास्ट डोन्ट वेट अ लट भन्ने खालको नै फ्रेमवर्क भएको भएर चाहिँ आई टेक फेलियर एज अ इन्सपिरेसन पनि मैले चाहिँ काम गर्दाखेरि टेक्निकल टर्म्समा हाम्रो बोर्न अफ चार्ट हुन्छ नि त्यो चार्टमा वान्स वी गो अप वी कम डाउन एन्ड अगेन वी गो अप सो इभन इफ वी फिल इभन इफ देयर इज समथिङ द्याट वी did not want it to happen, there is something else better waiting for you always. If that did not happen for a reason भनेर चाहिँ त्यसरी म मेरो प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ त्यसरी मुभ अहेड गर्छु किनभने failures while I'm working in the organization right now it's like an everyday thing अहिले त हामी we try to do something we're like okay backstab again so just keep moving on with the saying that something's better waiting. So biggest lesson नै फेलियर छ इभन मेरो पर्सनालिटी सेभ गर्ने कुरादेखि लिएर एभ्रिथिङ किन भन्दा फेलियर भनेको इज नट निड टु बी अ बिगर सानो ठुलो केही पनि हुँदैन आफ्नो एउटा एक्सपेक्टेसन मिट नहुने मात्र हो सो त्यहाँनिर मिट नहुँदाखेरि चाहिँ हाउ क्यान आई ह्यान्डल दिस थिङ्स किन भन्दाखेरि हामी भर्खरै अर्ली एज प्रोफेसनल लाइफमा हुँदाखेरि त त्यो देखेकै हुँदैन र कति कुराहरू चाहिँ हामी आफ्नै बबलमा हुन्छ कि सो त्यसले चाहिँ डिफ्रेन्ट एक्सपेक्टबाट पनि हेर्न सिकाउँछ सो अनि लाइफमा सबैभन्दा चाहिने भनेको हामी रेजिलेन्स पनि हो नि त सो मोस्ट अफ द टाइम मलाई त्यो फेलियरले सिकाएको चाहिँ हाउ टु बी रेजिलेन्ट विथ
फ्युचर होइन त्यो कुरालाई चाहिँ म कसरी प्यानिक नभइकन फेरि ह्यान्डल गर्न सक्छु त्यो कुराहरू भयो होइन अनि अर्को भनेको हम्बल हुनु पनि वान अफ द बिगेस्ट थिङ हो किन भन्दाखेरि अल दिस पर्सनालिटी सेप्स हाम्रो करियरमा चाहिँ एकदमै ठुलो भ्यालु एड गर्छ सो फेलियरले चाहिँ मलाई सबैभन्दा सिकाएको भनेको यो 3-4वटा कुरा छ है अनि अर्को भनेको कहिलेकाहीँ कुनै फेलियरमा चाहिँ हाम्रो इफोर्ट पुरै पुगे पनि हुँदैन कि सेल्फ रिफ्लेक्सनको कुराहरू पनि आउँछ होइन सो म त्यहाँनिर फेलियर भएको छु भने मैले कहाँनिर मिस गरेँ त सो हाउ क्यान आई मेक इट बेटर पनि हुन्छ तर कहिलेकाहीँ चाहिँ आफ्नो 100% दिँदा पनि हुँदैन भने चाहिँ समटाइम्स आई चाहिँ त्यो मेरो लागि बनेकै थिएन सो फेलियर भनेको चाहिँ मेरो लागि वान अफ द बेस्ट लेसन नै हो See, उहाँहरूले भन्नुभएको जस्तै आई अल्सो टेक फेलियर एज एन इन्सपिरेसन होइन तपाईँहरू कतिजनाले लाइक एक्जाममा फेल गर्नुभएको छ सो द्याट्स ओके नि त होइन किनभने मैले लाइक आई डिड A-levels अनि A-levelsबाट सिधा इफ यु जम्प टु नेपालको स्टडिज इट्स लाइक टिचरहरू वुड बी लाइक यो तिमीले प्लस टूमा पढेन त्यो हाम्रो A-levelsमा चाहिँ वी डिडन्ट ह्याभ त्यो म्याथ्समा डेभिएसन त्यस्तो डेरिभेसनहरू हुन्छ नि हाम्रोमा थिएन कि अनि त्यसपछि when you go to engineering maths chemistry physics are very important and टिचरहरूलाई सोध्यो भने त्यही लाइक यो पढेन तिमीले प्लस टूमा यति आउँदैन भन्नुहुन्थ्यो कि बट त्यसपछि लाइक फर्स्ट सेममा लाइक आई गट माई फर्स्ट ब्याकलग के ब्याकलग भन्छ नि होइन एभ्री स्केयर्ड अफ ब्याक्स ओ माई गड एन्ड सो आई गट माई फर्स्ट ब्याकलग किन भन्दा चाहिँ इट वाज म्याथ्समा सो अरू चाहिँ पास भयो म्याथ्समा लागेन अनि अब म के गर्ने म रोएर त के हुँदैन नि त अनि आई ग्रेजुएटेड लाइक आई थिङ्क अ इयर अगो सो लाइक टाइममै ग्रेजुएसन भयो इट डिडन्ट अफेक्ट एनिथिङ अनि आई क्लियर इट मेरो अर्को सेममा होइन So you have to own up to your failures. It's nothing to be ashamed about. And I like mere experience working in a team, like with a front-end engineer working as a team. That's why when we have failed sprints, this goes on. So I don't think failure is something you should be ashamed of. I mean, it's like sort of an inspiration. Okay, I did this wrong, so I'm going to do this your way, ma. And really, like, don't blame anyone else. You know, it's up to you. Because when I could have said, oh, my teachers and naraम्रो थियो they were like, तिमीले पढेन यो भने त्यस्तो त भन्छ नि त but त्यो mindset you have to change it. You have to be like okay म पास हुनुपर्छ or like मैले यो गर्नुपर्छ so it's on me, it's up to me भनेर. So I think that's how I take it. I'd like to redirect this question to Pratik Shetty. So as a lead and winner of iLead 2030 challenge, what inspired you to pursue this path? Were there any circumstances, any moments that shaped your vision for leadership as well as these innovations? त्यो अघि इन्जिनियरिङकै कुरा गरिरहेको थिएँ होइन त्यो जुन ग्याप छ प्रोफेसनल र एकाडेमिया बिचको ग्याप अनि त्यसपछि हामीले इन्जिनियरिङ पढ्दाखेरि पनि त्यो मलाई कति कुराहरू चाहिँ रमाइलो अलिकति पनि लाग्थेन मैले पढि मात्र नआउँथेँ अनि त्यसपछि तर अनि मैले अलिकति त्यो हाम्रो कम्युनिटीमा इन्भल्भ भएको कुरा पनि भनेको थिएँ होइन त्यति बेला चाहिँ वी वर्क विथ किड्स अनि किड्ससँग काम गर्दाखेरि चाहिँ एज इन 7 चाहिँ अनि त्यो पढाउँदाखेरि मलाई जुन पहिला नबुझेको कुरा पनि म बच्चालाई पढाउन जाँदाखेरि चाहिँ धेरै बुझ्न थालेँ अनि त्यो अनि जब आफूलाई इन्ट्रेस्ट लाग्न थाल्यो वी स्टार्टेड टु रिसर्च डिफ्रेन्ट वे नि पढाउँदै त्यो रिसर्च गर्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ वेजहरू थियो कि त्यो स्टेम पढाउने जुन चाहिँ हामीलाई पढाएको थिएन सो त्यो चाहिँ वे रङ हो करिकुलम होइन भनेर चाहिँ आई रियलाइज अनि त्यसपछि चाहिँ अनि वी आर वर्किङ अन द जेन्डर ब्यालेन्स इन स्टेम भनेपछि सो हामी क्लासरुममा पनि 3जना मात्र थियौँ सो अनि त्योभन्दा अगाडिको स्टुडेन्ट कुराहरू सुन्ने भनेको लाइक अब तिमीहरू किन इन्जिनियरिङमा आएको भन्ने क्वेसन त जहिले सुनिरहेको हुन्थ्यो बट हामी 3जनाको मार्क्स त त्यो बोइजको भन्दा त कहिले पनि कम थिएन अनि हामी प्र्याक्टिकलमा पनि राम्रै गरिरहेको थियो सो वाइ किन अझै त गर्न सक्ने कुरा रहेछ त सो यो कुरामै चेन्ज गर्नुपर्छ सो त्यो चेन्ज गर्नको लागि ह्याभ टु गो अर्ली एज अनि अर्ली एजदेखि नै त्यो स्टेम भनेको इन्ट्रेस्टिङ भनेर बुझाउनु पऱ्यो किन भन्दा मलाई त 6 सेमेस्टरसम्म स्टेम भनेको बोरिङ नै भइसकेको थियो नि त तर त्यो त होइन रहेछ सो त्यो मोटिभेसन थियो एउटा होइन यो चेन्ज मेकर जो स्मार्ट सिटी स्टार्ट गर्नुको चाहिँ अनि त्यहाँ आउँदाखेरिको च्यालेन्जेसहरू चाहिँ धेरै थियो पनि भनौँ होइन किन भन्दाखेरि स्टेमलाई अहिले जसरी यो सबैजनाले इभन अहिले त गभर्मेन्ट इज अल्सो वर्किङ फर द स्टेम नि त
तर त्यो बेलामा चाहिँ अलिकति यो यसरी ओपन चाहिँ थिएन. सो वाइ यु गाइज आर गोइङ ब्याक टु द स्कुल्स एन्ड टिचिङ देम, आफै ठुलो भएर पढिहाल्छ नि त भन्ने कुराहरू थियो. सो त्यसको लागि अलिकति माइन्ड सेटमा पनि वर्क गर्नु पऱ्यो, स्टेम किन इम्पोर्टेन्ट छ भनेर. अनि पछि कोभिड आएपछि त थिङ्स एकदमै इजी पनि भयो, सबैजनाले अनलाइन एजुकेसन यो सबै कुरा बुझेपछि. सो मेरो लागि मेन इन्सपिरेसन भनेको चाहिँ त्यही नै थियो, आफ्नै एक्सपिरियन्स. अनि त्यसपछि कसरी चाहिँ लाइक यो मिसकन्सेप्ट छ नि स्टेम इज हार्ड भन्ने छ एउटा, स्टेम इज नट गुड फर वुमेन. सो त्यो त आफूले एक्सपिरियन्स गर्दा त त्यो त रियालिटी थिएन, द्याट जस्ट मी. सो त्यसलाई चाहिँ कसरी अब आई क्यान स्प्रेड द ओभर द अदर पिपुल भन्ने मोटिभेसनले गर्दा चाहिँ आई स्टार्टेड. Okay, so now I'd like to redirect the question to Ishika Didi. So as a founder of Great Initiative Abhay Project, what advice would you give to young change makers who want to start their initiatives but feel confused and overwhelmed? I don't think I'm in a position to give any advice while I'm looking for advices, I know. So go for it. Like I said earlier, if you want to take a step back, even if you do take a step back, make sure you take 2 steps forward. And you reach out, don't hesitate to seek help. हामी लाज मान्छौँ एकदमै, हामीलाई केही गर्नु पऱ्यो भने पनि झन् स्पेसली विथ अस हामी पहिलेदेखि हेल्प माग्नु हुँदैन, हामी आफै सेल्फ सस्टेन हुनुपर्छ. हेल्प माग्यो भने हामी अलिकति कमजोर देखिन्छौँ भन्छौँ नि, द्याट्स नट इट. सिक हेल्प, जाऊ अगाडि, जे गर्नु मन छ. तिमीहरूको अनफिनिस्ड थट्स छ भने पनि put it down somewhere. There's always someone who's willing to contribute to that. And if you don't find someone, reach out to us. I'm sure Zara would be over happy to help you out. So I think that's it. So I'd like to ask this question to Sagundi. So many aspiring product managers struggle from transitioning from technical roles. So what advice would you give to engineers who want to move into product management? My advice would be to learn about product management. It's straightforward, but then just to give you an overview of what is the difference in engineering and product management. So engineering ma kasto huncha bhandakeri मैले मेरो मम्मीलाई मैले के काम गर्छु भनेर सम्झाउँदा यो इक्जाम्पल दिन्छु कहिलेकाहीँ. सो इन्जिनियर्स आर लाइक मिस्त्री है, अनि प्रडक्ट म्यानेजर्स आर लाइक त्यो ब्लु प्रिन्ट बनाउने आर्किटेक्चर अनि ठेकेदार मिक्स. अनि वान्स यु हेभ त्यो नक्साको ढोका कहाँ राख्ने, झ्याल राख्ने, यु स्टार्ट होइन, यु युज युर स्किल्स अनि इट्टा थप्दै जाने. But then first, imagine for engineers to code, they want to understand. पहिला सुरु त के बनाउने हो हैन, problem statement, you need to start with that. And that skill you can develop by participating into different hackathons, because त्यहाँ चाहिँ you try to drill down into the problem हैन. And त्यसपछि whenever you are building something, ask your project manager or product manager, why are you building it? Because product management is all about finding why are we building it. त्यसपछि engineering is what are we building and how we would build it. त्यो चाहिँ collaboration हुन्छ. So try to be involved in that discovery process. नक्सा बोल्दाखेरि नै यो ढोका यहाँ किन राख्न लाग्यो, maybe you can practice that. And I think it's not that complicated, and engineering को technical knowledge is an added advantage for the product manager. म आफै पनि पहिला कोडिङ गरेर QA गरेर अनि product management मा आएको. So I get to practice all those skills, which is I feel like an added advantage for my role. Now I'd like to ask this question to Ivashnadi. So in your experience, what makes an effective mentorship program, and how can the students here find their mentors who is best for them? So mentorship, so I think it's really important, that really shaped my journey, So how can you find mentors for that? I think make use of your social platforms, like you have LinkedIn, even like Facebook, Instagram. I say you reach out to them. Always initiate the communication, conversation, reach out to your mentor. Reach out to professionals. Like you might be interested in UI UX or DevOps, that are like afno surrounding, or like
Jimny networkमा चाहिँ you don't have someone who does that. Always you can reach out to LinkedIn-मा गएर and to LinkedIn-मा request पठाउँदा चाहिँ you have that option where you send request कि लेख्न मिल्छ नि त. So first of all, they always have a clear goal. You cannot reach out to someone and say, oh, मलाई यसमा interest. त्यो कस्तो जम्बल अप हुन्छ नि त. So that's why I have a clear goal. Okay, मलाई यसमा interest छ and I need help in this भनेर. And I'm sure a lot of people are very happy to help you. Like मैले भन्नुभएको जस्तै हामी चारजना नै we'll be so happy if you connect with us on LinkedIn or if you have any questions. Or would say keep yourself accountable भन्छु. Like you have your mentors हैन, and mentorहरूले त बाटो देखाइदिनु हुन्छ, सिकाइदिनु त हुन्छ नि त. तर like they're not your problem solver or anything किनभने it's up to you. Like you have to be accountable of yourself. You have to be open to feedback. And or would say I think always keep learning भन्छु. Like your mentors will teach you something, so you say like apply it before you forget it. So I think that would be Back to Pratikshadi. So you've taken ambitious and huge challenges as well as initiatives. So was there a time when sometimes the things doesn't work as your plans, and how you move forward, pushing forward yourself in that situation? प्लान त खासै वर्क गर्दैन त्यस्तो टाइममा चाहिँ. सो त्यो टाइममा चाहिँ आई अलवेज ह्याभ प्लान बी होइन. अब त्यो कुरालाई चाहिँ कसरी गर्ने, एउटा पर्सपेक्टिभबाट वर्क गरेन भने सो अगर अब त्यो डिफ्रेन्ट पर्सपेक्टिभमा कसरी लान सक्छ वेजहरू हुन्छ नि त. सो त्यही कुरालाई पनि रिच आउट गर्नको लागि फर्स्ट प्लान वर्क गरेन भने चाहिँ वी हेभ टु चेन्ज आवर प्लान नै भन्नुपर्छ त्यो केसमा. अनि लाइक इक्जाम्पलको लागि हामीले कोडिङ पढाइरहेको छ र कोडिङमा अलिकति हार्डकोड प्रोग्रामिङ युज गरिरहेको छ र भने बच्चाहरूलाई चाहिँ त्यो वर्क गर्दैन भन्ने रियलाइज भयो भने हामी स्टोरी टेलिङको अप्रोचबाट गएको छौँ. सो त्यहाँनिर चाहिँ अब प्रब्लमलाई सल्भ गर्दै जाने हो. किन भन्दा प्रब्लम आउँछ नै, अनि एक्सपिरियन्सले चाहिँ अब त्यो निड्सलाई पनि कसरी आइडेन्टिफाई गर्ने भनेर पनि हेल्प गर्न गर्छ. सो त्यो टाइममा चाहिँ प्रब्लम हाम्रो जुन सल्भ गर्न खोजेको छ सो त्यो कम्युनिटीको लागि अथवा त्यो पिपुलको लागि चाहिँ कसरी वर्क गर्छ भनेर चाहिँ डिप रिसर्च गरेर नै त्यो प्रब्लमहरू सल्भ गर्दै अगाडि बढिरहेको छ अहिलेसम्म चाहिँ. Thank you, Dee. Back to Ishika Dee. Have you ever encountered a situation where your ideas and contributions were overlooked, and how did you assert your voice in those instances and move forward? So I started working when I was 16 होइन. अनि त्यति बेलादेखि नै मलाई डोमिनेन्स फिल हुन्थ्यो, तर आई नेभर फिगर्ड आउट के हो भनेर. आई अलवेज थट म सानो छु, मलाई आउँदैन भनेर. तर यो चाहिँ जेन्डरले गरेर पनि कति धेरै कुराहरू, डिस्पाइट वाट आई क्यान डु, वाट आई क्यान ब्रिङ टु द टेबल, मेरो चाहिँ त्यो एजले गरेर सोचे ब्याक देन, बट इट वाज अल बिकज अफ जेन्डर व्हेन आई सी इट राइट नाउ. अनि त्यति बेलादेखिको अब्स्टिकल्सहरू देयर आर सो मेनी, तर I'd like to mention a recent one. We went to Gulmi. Gulmi को बोला था सर. और ये 77 districts को पूरा बात है. मौसम था तो Gulmi. कोई उन्हें सब Gulmi बोला. Okay, nice. So I went to Gulmi last month, October में last month, a few months ago, October में दशैं पछि. अनि त्यहाँ गएर चाहिँ हामी अलिकति महिलाहरूलाई, young studentsहरूलाई चाहिँ we tried to have them. We tried to understand के भइरहेको छ उहाँहरूको problem. Why are they not interested in continuing their education further, होइन. एजुकेसन ट्रेडिसनल मेथडमा होइन भने हामीसँग डिप्लोमा करिकुलमहरू बिल्ड गरेर हामी पढाउँछौँ भनेर हामी गएको थियौँ हाम्रो टिम होइन. त्यहाँ गएर त्यहाँको एकजना गभर्मेन्ट रिप्रेजेन्टेटिभ्सहरू हामी जोसँग यहाँबाट कोअर्डिनेट गरेर गएको थियौँ, उहाँहरूले ठ्याक्क 2023मा ह्याप्पी वुमेन्स डे भनेर हामीसँग फोटो खिचेर सेल्फी पोस्ट गर्नुभएको थियो कि. अनि हामी अक्टोबर 2024मा त्यहाँ गर्दाखेरि यो प्लान भइसक्यो इनिसिएटिभ, अब हामी अगाडि बढ्छौँ भनेर जाँदाखेरि चाहिँ हाम्रो कुरै सुनिदिनु भएको. वी वर भेरी अप्टिमिस्टिक भनौँ न. उहाँको त्यो अगाडिको सोसियल मिडियामा हामीलाई बुस्ट गर्ने हुन्छ नि, एकदम गुड गर्ल्स गुड गाइज हुन्छ नि त्यस्तो त्यस्तो भनेर थम्स अप दिइरहनुहुन्थ्यो. अनि त्यहाँ गएपछि चाहिँ वी वर इग्नोर्ड. अनि त्यो चाहिँ सोसियल मिडियामा मात्र लिमिटेड छ कि त यो वुमेन्स डे वान डेको मात्र इभेन्ट हो हाम्रो वुमेन्स डे भनेर.
These are the obstacles that we see and face every day क्या अहिले पनि आज पनि अब entire world भरि Women's Day सेलिब्रेट भइरहेछ Women's Day चाहिँ खासमा Working Women's Day भनेर सेलिब्रेट हुनु पर्यो तर I don't know how they shifted Women's Day भनेर तर it's good it's shifted the events are happening सबैको पार्टी कार्यालयमा सबै महिला प्रतिनिधित्वहरूलाई भोज दिइँदैछ हैन भोलिबाट आज फ्लावर्स बुकेजहरू पनि दिन्छ अनि भोलिबाट इग्नोर कि कन्सिस्टेन्सी हामी खोज्छौँ नि सबै कुरामा खोज्छौँ हैन त्यो नै छैन सो आई थिङ्क द्याट्स वान च्यालेन्ज द्याट वी आर फेसिङ राइट नाउ अनि यसलाई ओभरकम गर्न आई जस्ट एड अन वाट वी आर डुइङ टु ओभरकम दिस हामी सबै कुरा लिखित बनाइरहेको छौँ क्या है लिखित बनाएपछि त एटलिस्ट वी क्यान गेट समवेयर उहाँहरूले नाइ भने पनि भन्नुभयो भने पनि हामीसँग लिखितमा के छ हामी एउटा प्लेटफर्म बिल्ड गर्दैछौँ यङ अन्टरप्रेनर्सहरूको लागि होइन त्यो प्लेटफर्ममा हामीलाई काम गर्नलाई वी निड हेल्प हामीलाई पोलिसी मेकर्सहरूको हेल्प चाहिन्छ हामीलाई डेटा चाहिन्छ होइन हामीलाई कसैले दिनुहुँदैन हामीले यो हाम्रो भर्बल कन्भर्सेसन नै लिखितमा राखेर उहाँहरूलाई पठाइदियौँ भने उहाँहरूले पढ्न पनि भ्याउनुहुँदैन साइन गरिदिनुहुन्छ सो त्यसलाई चाहिँ हामीले अकाउन्टेबिलिटीको फ्याक्टर भनेर हामी प्रोसिड गर्दैछौँ यो लङ टर्मलाई सब्सटेन्सियल सबैको लागि वर्कआउट नगर्ला तर हाम्रो लागि चाहिँ 10% चाहिँ काम गर्ला चाहिँ अहिले So again to Samandi. So women tech ma there are several misconceptions still existing पहिलेदेखि नै आइरहेको. So from your experiences, what are some of the misconceptions that need to be addressed to create a more accurate understanding of women's role in this industry, your tech field ma चाहिँ? Sure. फर्स्टमा अघि आई थिङ्क मेरो फेरि प्यानलिस्टहरूले पनि टच गर्नुभयो कतिपय पोइन्ट जहाँ चाहिँ केटी मान्छेको लागि स्टेम त्यति उपयुक्त नहोला कि भन्ने खालको मेबी आइटी नै पढेको छ भने बरु सरकारी जागिर आइटी अफिसरमै प्र्याक्टिस गर्दा राम्रो हुन्छ कि भन्ने खालको मिसकन्सेप्सन एउटा चाहिँ सोसल सेटअप जुन हामी बाँचिरहेको हुन्छौँ त्यहाँबाट मिसकन्सेप्सन एउटा चाहिँ त्यो वर्क प्लेसमा पनि छ सो फर्स्ट टचिङ अन त्यो सोसल पार्टमा चाहिँ त्यस्तो छ जहाँ चाहिँ आइटीमा चाहिँ अलि बढी खट्नुपर्ने डेडलाइन प्रोजेक्टहरूमा काम गर्नुपर्ने भएको हुनाले चाहिँ मेबी केटी मान्छेको लागि त्यति फिट होइन कि भन्ने एउटा कन्सेप्ट देख्छु म मेरो पालादेखि नै आइरहनु कति अहिले त आई थिङ्क इट इज बिङ चेन्ज कति धेरै फिमेल्सहरू हुनुहुन्छ स्टेममा बट देन अगेन अब त्यो प्रब्लम कहाँनिर इभल्भ भइरहेको छ भन्दाखेरि एआइएमएल फिल्डमा चाहिँ केटी मान्छेहरू कम भइरहेको छ हामी स्टेममा चाहिँ प्रोग्रेस गऱ्यौँ तर त्यसको अब माथिल्लो सर्फेसमा चाहिँ वी डोन्ट सी फिमेल्स होइन अनि त्यही हो नयाँ कुरा हो मेबी बोइज वुड डु फर्स्ट अनि त्यसपछि मेबी गर्ल्स अनि पछि जाने भनेर होला बट देन लेट्स नट डु द्याट किनभने अगेन अघि मैले भनेको जस्तो इट ह्याज अपर्च्युनिटिज बिकज इट डु नट ह्याभ अ लट अफ बााउन्ड्रिज होइन मलाई कुनै अर्गनाइजेसनमा गएर काम गरेर मात्रै मैले एक्सपिरियन्स कलेक्ट गर्छु भनेर बसिराख्नुपर्ने फिल होइन यो यु क्यान क्रिएट यर पोर्टफोलियो बाई युजिङ अल द ओपन सोर्स थिङ्स द्याट यु ह्याभ अराउन्ड यु इभन एआइएमएल प्रोजेक्ट पनि सेभरल ओपन सोर्स प्रोजेक्टहरू जहाँ चाहिँ गर्न सकिन्छ होइन एउटा सोसियलको भयो आई थिङ्क वर्क प्लेसमा अलिकति मिसकन्सेप्सन कस्तो हुनसक्छ भन्दा मैले आफैले पनि फेस गरेको मेरो फर्स्ट कम्पनीमा एउटा प्रोजेक्टमा काम गर्दै थिएँ मैले टेन्डरहरू सबै बनाइसकेको थिएँ सरकारी प्रोजेक्टको लागि अनि ठ्याक्क त्यो प्रोजेक्ट सबमिट गरिसकेपछि मैले बिहाको कार्ड दिँदाखेरि विल यु वर्क होइन बिहापछि काम गर्ने हो टाइपको पनि हुन्छ सो केटी मान्छे अलिकति होइन लङ लास्टिङ काम गर्दैन कि भन्ने मिसकन्सेप्सन पनि छ विच इज अगेन चेन्जिङ वर्क प्लेसमा अनि अर्को चाहिँ मैले आफूले फेस नगरेको तर मैले यस्तै कार्यक्रमहरू थ्रु कम्युनिटी थ्रु अहिलेको हायरिङ प्रोसेसमा एउटा सुनिरहेको मिसकन्सेप्सन चाहिँ स्यालेरी नेगोसिएसन्सहरूमा पनि तिमी त बिहा गरेर बुढोले कमाइहाल्छ वाइ डु यु निड रेज अथवा यतिको भन्ने मिसकन्सेप्सन छ त्यो पनि आई थिङ्क टु रिमुभ इफ वी आर क्यापेबल हामीलाई इन्डिपेन्डेन्टली नै जज गर्नुपर्छ होइन विदाउट त्यो वुमेन हो यताउति भनेर अनि इन टर्म्स अफ आइडियाज पनि अलिकति मिसकन्सेप्सन चाहिँ अनइन्टेन्सनल खालको चाहिँ छ जहाँ चाहिँ उसले भने जस्तो मेबी आइडियाजहरू गर्दाखेरि मेबी हामी प्रेजेन्ट गर्न अलिकति हिचकिचाएको हुनाले पनि हुनसक्छ हाम्रो चाहिँ आइडियाजहरू त्यति स्ट्रङली नलिदिने खालको हुनसक्छ कहिलेकाहीँ हामीले
we need the seat in the table भन्छौँ तर त्यो सिटमा बसिराखेको मात्रै पनि हुनसक्छ कि कहिलेकाहीँ without raising voice. So त्यो मिसकन्सेप्सनलाई चिर्नको लागि आई थिङ्क हामी नै अलिकति स्ट्रङ भएर त्यो टेबलमा बसिसकेपछि चाहिँ we need to contribute, raise our voices पनि गर्नुपर्छ होला. यस्तो ठाउँमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि बिङ अ गर्ल तिमी गर्न सक्छौ भने गर नै भने युआर गर्ल यु क्यान म्यारी अ गाई रिच गाई अनि त्यसपछि गेट सेटल अरू किन दुःख गर्नु पर्यो सब सुनेको छु क्या मैले पनि होइन द्याट्स रियली डिस्गस्टिङ बट ओके सो मुभिङ टु Vibhashnati. So since you've recently graduated a year ago, so what would you say to young women aspiring to enter tech industry based on your own experience? So before I share my experience, I think you all are doing an amazing job already hosting these events, being part of clubs, and even audience. So like doing something, it's already a huge step. Okay? So my experience ko kura garदाखेरि चाहिँ अहिले when you're starting out, you're probably thinking कि यति धेरै कुरामा इन्ट्रेस्ट छ म आइटीमा कसरी like should I do UI UX, should I do project management, should I अब AI भन्दैछ AI is gonna take our jobs भन्छ अनि should I do AI or त्यस्तो सोच्छ नि त. So I think you eventually do everything you're interested. But first चाहिँ like pick a main goal, like just pick one thing. Okay? When I started my learning, I'm initially interested in AR VR भनेर त्यसपछि I did internship मेरो second year हुँदाखेरि I did I think back-end internship गरेँ त्यसपछि I also interned dataमा अनि again I did back-end and अहिले I'm doing front-end. So like the मेरो career it's not strictly this like zigzag. So you guys are gonna do the same like pick something, start with something, start with one thing, and when you like get into internship and the career industry, you're gonna be a bit clear. Okay, my path is okay, I'm gonna go ita. So अर्को चाहिँ it's that and अर्को चाहिँ I think support network community building. It's been a huge life changing it's made a huge difference मेरो लाइफमा चाहिँ. So I feel like uplift one another. It's not someone versus someone or girls versus boys. So मान्छेहरूले भन्छ नि हाम्रो पालामा त कस्तो गाह्रो थियो कस्तो गाह्रो गरी गरेको सो यस्तै हुनुपर्छ उनीहरूलाई पनि भनेर चाहिँ डोन्ट थिङ्क लाइक द्याट कि मेक इट इजी फर अदर्स अनि अल्सो बी माइन्डफुल जसले तिमीलाई लाइक सजिलो गरिरहेको छ कि लाइक बी हुन्छ नि ग्रेटफुल टु दोज हु आर मेकिङ इट इजियर फर यु. So I think त्यो छ अनि अर्को चाहिँ इट्स I've heard a lot of people say, especially मलाई गाइजहरूले आएर भन्थ्यो कि तिमीहरूको यो डाइभर्सिटी कोटाज हुन्छ नि केटीहरूको लागि सो द्याट्स कस्तो अनफेयर एडभान्टेज टु वुमेन त्यस्तो भन्छ नि त. इट्स लाइक what do you mean? The game's already rigged. What do you mean? हुन्छ कि म चाहिँ मलाई आएर people were like okay, तिमीहरूको त women leaders in tech, so why is there no men in tech? Why is there no men leaders in tech? And what do you mean by that? I mean, tech is already a male-dominated industry, so that's why I say keep be supportive of one another. It's not you versus you kind of thing. I think experience matters. I'd like to say this. So before the closing question, I'd like to say audience some key questions so you can ask to them. So I'm currently in the 8th semester of computer engineering at Advanced College of Engineering and Management. My name is Isha Panta. So I've been engaged in a lot of community activities. I'm club company, vice president, and recently we also organize different events around the college company. But we just finished our major project and all. So supervisor or something, it's like now is the time that I have to focus on my career. Build up one point time. I'm feeling completely burnt out. Like it's costo. I feel like this is a common occurrence in all of us. I feel like. So how do you guys deal with that burnout? So like how do you restart from that burnout? Is what I want to ask. Like anyone you can answer that. And I think it's a continuous weekend that I am involved in
any program. And then this week, मैले त्यो एउटा email आएको थियो. I couldn't respond to that because deadline चलिरहेको थियो. We had issues, I know. So make yourself familiar with these burnouts because भने काममा त अझै पनि deadline, you know, all those things भनेर चाहिँ हुन्छ. But then periodically try to find your own pace पनि. कहिलेकाहीँ I do feel कि मैले धेरै चिजमा हात हालेँ कि हैन because एउटा मोमेन्टमा you get that energy, हैन maybe ovulationको टाइम भइरहेको हुन्छ होला. You can read that. कहिलेकाहीँ हाम्रो साइकलले पनि हामीलाई एकदम प्रोडक्टिभ एन्ड डाउन. So try to understand your body पनि. मलाई कहिले यो बर्नआउट मेरो स्पेसिफिक त्यो फेजले गर्दाखेरि त भइरहेको छैन. Maybe it's temporary के त्यो हो भने. होइन it's other reason भने चाहिँ maybe you need to slow down but then slow down strategically पनि. हैन what is the most important thing? Learn to prioritize किनभने काममा पनि we need to do that. Okay मैले तीनटा कुरामा हात हालेको छु but then I can let go 2 of them. One चाहिँ म गर्दिन होला. जस्तो अब मलाई next week maybe अर्को एउटा प्रोग्राम छ भनेर भन्यो नि मैले maybe okay I've done enough अहिलेको लागि I'll slow down भन्छु होला कि. So त्यो गर्नु जस्तो हात हालेको छ भने चाहिँ मैले गरिहाल्नुपर्छ जस्तो तिमीले भन्यो नि मैले अब अप्लाई गरिराखेको छु फिलिङ बर्नआउट त्यो टाइम प्रेसर के को भइरहेको छ तिमीलाई मेबी यु हेभ द्याट टाइम लाइन कि मैले यो टाइममा करियर स्टार्ट गर्नै छ यो जनवरीमा अर्को जनवरीमा मेबी स्टार्ट गर्नै छ भने सो त्यो रिजल्टसम्म चाहिँ त्यो मोटिभेसनलाई चाहिँ यदि छ भने चाहिँ यु नट फिल बर्नआउट कहिलेकाहीँ होइन तर त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने मोटिभेसन डाउन भयो भने पनि विल फिल द्याट बर्नआउट पनि. सो फाइन्ड मोटिभेसन तर त्यही पनि भइरहेको छैन भने चाहिँ स्ट्राटेजिकली स्लो डाउन प्रायोराइज थिङ्स भन्छु चाहिँ म चाहिँ. बट देन आई एम अल्सो ट्राइङ टु लर्न. भर्खर ग्रेजुएट भएर आई गेट द फाइनल इन्टर्नसिप प्रोजेक्ट मेरो लागि त 6 months अफ chaos थियो कि किनभने आई हेभ माई ओन अर्गनाइजेसन टु अपरेट काम गरिरहेको छु फुल टाइम प्लस कलेज आई कुड नट जस्ट टेक होल्ड अफ इट तर आई हेभ रियली गुड सपोर्टिभ पिपल भनौँ न. आई थिङ्क द्याट हेल्प मी. अनि मलाई रिजुमिनेसनको लागि के चाहिन्छ भनेर पनि म क्लियर थिएँ. मलाई चाहिँ इफ एट द टाइम्स वेन आई फिल डाउन आई गो टु द माउन्टेन्स फर 5 days एन्ड आइम ब्याक विथ न्यू फ्रेस एनर्जी के. सो फिगर आउट तपाईँहरूलाई केले हेल्प गर्छ त्यो एउटा कुरा फिगर आउट गर्नुभयो भने कसैलाई डिप क्लिनिङले गर्छ कसैलाई केले गर्छ एक दिनमै ओभरनाइट चेन्ज हुने कुरा पनि होइन. वी आर ट्राइङ टु डु समथिङ बेटर इन दिस वर्ल्ड अनि इट्स गोइङ टु टेक अ वाइल. हामीलाई कति धेरै स्टोन्सहरू हुन्छ हाम्रो बाटोमा कति धेरै हर्डल्स हुन्छ तर जस्ट इन्स्योर द्याट यु क्यान किक देम. तपाईँले किक गर्नुभयो भने इन्स्योर द्याट यु हेभ समन हु क्यान अप्लाई द फर्स्ट एड अन यु के बिकज वी ह्युमन्स वी अल आर needy of connection, human connections. So त्यस्तो network बनाउनु भयो भने I think that would help you, that could help you out. Okay, सुरुमा म one questionलाई answer गर्छु. Like you recently completed bachelor degree. So अहिले चाहिँ मैले आफूलाई रिलेट गर्दाखेरि चाहिँ कसरी त्यो बर्नआउटको रिजन चाहिँ के पनि फिल गर्छ भने वी हेभ लट्स अफ अप्सन इभन करियरमा पनि के. सो अनि त्यो पनि क्लियर पाथ हुँदैन अनि फेरि कहिले थुप्रै कुराको इन्ट्रेस्ट पनि लागिहाल्छ कि अनि गर्दाखेरि गुड थिङ्स बोथ पनि भन्नुहुन्छ कि. सो त्यहाँनिर चाहिँ यु हेभ टु मेक टाइम लाइक सर्टेन टाइममा चाहिँ आई डु दिस थिङ्स आफ्टर द्याट चाहिँ म यो गर्छु भनेर प्रायोरिटाइजेसन म्यामले नै भन्नुभयो. सो प्रायोरिटाइज चाहिँ एकदमै म्याटर गर्छ. अनि अर्को सरिलाको क्वेसनमा चाहिँ त्यो आफ्नो इनिसिएटिभ पनि छ लाइक देयर आर सो मेनी थिङ्स एन्ड बर्नआउट भन्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो कुरामा चाहिँ हामीले एक्सपेक्ट गरेको रिजल्ट नहुँदा पनि वी फेल बर्नआउट है. अनि त्यहाँनिर अब मलाई नै भइरहेको हुन्छ कि अनि हिजो आई हेभ अ प्यानल डिस्कसन इन किङ्स कलेज अनि त्यहाँनिर चाहिँ सबैजना कहिले पनि नचिनेको बट दे आर भेरी गुड अन देयर ओन टेस्ट के होइन कस्तो मोटिभेटेड कुराहरू भएको छ. सो हामीले चाहिँ के डिसाइड गऱ्यौँ भन्दाखेरि वी आर गोइङ टु मिट लाइक एभ्री विक अथवा 15 daysमा चाहिँ भेट्ने कि. सो त्यसले पनि मेरो बर्नआउटलाई चाहिँ एकदमै हेल्प गरेको थियो कि. सो सिमिलर काइन्ड अफ पिपल जसमा चाहिँ यो गोल्स एन्ड भ्यालुज अलाइन के किन भन्दाखेरि त्यहाँनिर सबैजना उस्तै सिचुएसनबाट गएको हुन्छ नि त. सो त्यसले पनि एकदमै आम नट किन भन्दा एक्सपेक्टेसन मिट भएको छैन भने इट्स नर्मल त्यो पाथ
प्रोसेस नै हो भनेर सोच्न सकिन्छ कि सो त्यो कुराहरू पनि एकदमै हेल्प गर्छ अनि मेन थिङ भनेको चाहिँ प्रायोरिटी नै हो कहिलेकाहीँ चाहिँ लाइक हामी हाइपरएक्टिभ मोडमै जान्छौँ र एकदमै धेरै कुरा गर्न सक्छ आई हेभ टु डु दिस थिङ्स भनेर अचिभ गरेर हुन्छ नि हाइली एम्बिसियस एन्ड एन्सियस वुमेन भन्छु कि मैले मेरो टिमलाई जहिले पनि एम्बिसन पनि छ अनि एन्सियस पनि छ नि त सो त्यसमा चाहिँ अलिकति प्रायोरिटी चाहिँ सेट गर्नुपर्छ बिकज एकैपल्ट चाहिँ हामी गर्न सक्दैन सो अहिलेलाई चाहिँ म यति गर्छु फेरि स्लो डाउन गर्ने अनि फेरि मोटिभेसन ब्याक हुन्छ त्यसपछि थोरै टाइम छुट्याउँदै गर्ने सो कुन चाहिँ फर्स्ट कुन चाहिँ सेकेन्ड भनेर चाहिँ गऱ्यो भने हुन्छ होला एन्ड लाइक सी सेड क्लिन्जिङ इज अल्सो इम्पोर्टेन्ट कहिले नेचरमा जाने अनि हाइकिङ ट्रेकिङ त्यो सबै कुरा इक्वली इम्पोर्टेन्ट छ So same so since you are about graduating होइन सो दिमागमा चाहिँ ओके मेरो सिभी राम्रो पार्नुपर्छ मेरो सिभीमा यति एक्सपिरियन्स हुनुपर्छ बट इन्टर्नसिप भनेको नै युआर गन गो एन्ड लर्न हो नि त अनि यु सेड युआर अलरेडी कम्युनिटी बिल्डिङमा छौ सो इट्स नट ब्याड टु टेक अ स्टेप ब्याक एन्ड अल्सो मान्छेहरूले दे डोन्ट प्रायोरिटाइज देयर मेन्टल इमोसनल सोसल लाइक physical health ni ta ani it shows ke pachi so that's why like find something that you like ani like major project ma what did you do what were you good at even if you're interested in 2-3 things internship ta dui tinta kura ma nai like ai khujra huncha ni ta so you can apply to all of those and you rama like select boy or like sabai ma select boy and you can pick one you can instantly go to anyone so burnout chai side like question same ones. You know, like every weekend you're going to like WLIT events or Google Technical event or like call buses, sisters alumni or like the Harvard alumni call buses. It's like all over the place. And so this much only what helps me is apparently connections that you make, connections with people that you make. Malaise that's very therapeutic to me. Okay? Like मेरो WLIT नै community छ like उहाँहरू दिदीहरूसँग कुरा गर्न like मेरो juniors कुरा गर्न एकछिन catch up गर्न नै कस्तो त्यो हुन्छ लोड लिफ्ट भएको जस्तो हुन्छ मेरो केसमा चाहिँ so yeah like उहाँहरूले भन्नुभएको जस्तै find something that you like also prioritize your health. So this is for all of you, right? So is there someone who you look up to like as an inspiration or mentor? So any the reason or the two? एकदम cliche sound गर्छ तर it's definitely my mom. मलाई even if I do something so recently मैले एउटा ब्राजिलमा एउटा कोर्स गरेर आएको थिएँ कि पब्लिक पोलिसी एन्ड एआई भनेर अनि त्यो कोर्समा मैले फुल्ली फन्डेड कोर्स यो कोर्स एकदम फेमस कोर्स युरोपमा पाउनु नेपालबाट 5 वर्षदेखि कोही सेलेक्ट भएको थिएन यो इयर सेलेक्ट भएर जाँदाखेरि चाहिँ एभ्री वान कङ्ग्रेचुलेटेड मी तर अनलेस इट केम फ्रम माई मम मलाई त्यस्तो भ्याल्यु फिल भएन कि त्यो आइम स्योर यो कतिजनालाई डिफ्रेन्ट पर्सन्स भएर हुन्छ सो इट्स फर आई लुक अप टु हर अल थिङ्स द्याट आई डु इन लाइफ आई फिल आई डु टु मेक हर फिल प्राउड and also I have that sense of whatever I do, I need to do it for my community. I need to give back to my community. So I think it's my mom. And your recent report, the World Economic Forum on 2024 ko gender gap like oh yeah, we काम गरिरहेको project अभयबाट we're trying to eliminate the barriers. अनि त्यो gender gap reportमा चाहिँ के भनिरहेछ भने यो चाहिँ data हो. So अबको 5 जेनेरेसनसम्म पनि यही स्पिडमा हामी जुन अहिले स्पिडमा गइरहेछौँ नेपाललाई यो जेन्डर ग्याप अलिकति एलिमिनेट गर्नलाई चाहिँ अझ 5 जेनेरेसन लाग्छ द्याट्स अबाउट लाइक 2154 जति है टेन्टेटिभली त्यति हामी त्यति इयर्स अझै लाग्छ अरे कि हामी यो स्पिडमा गयौँ भने अनि रिलेटिङ इट विथ माई मम इज अलवेज लाइक एक्सेलरेट स्पिड अप you're not here for a long time भनेर भन्नुहुन्छ अनि द्याट्स माई मन्त्र म चाहिँ अलिकति ढिलो भयो भने पनि आई ट्राई टु हुन्छ नि अब रिजुमिनेट कसरी गर्ने भनेर आई लुक फर थिङ्स अनि अहिलेको यो इयरको थिम पनि एक्सलरेट एक्सन हो वुमेन्स डेको थिम पनि होइन सो स्पिड अप एभ्री वान अनि यो जेन्डर ग्याप जुन विच इज गोइङ टु टेक लाइक अगेन 5 जेनेरेसन्स इन नेपाल लेट्स ट्राई टु रिड्युस इट really inspire me, mommy ko. I think mom
सानैबाट when you have a daughter, you create a picture, okay, for the daughter side. So yes, definitely mom as an inspiration, किनभने कतिपय सिचुएसनमा ममले आफूले गर्न नपाएको कुरा चाहिँ छोरीले पनि गरोस् भन्ने चाहिँ हुन्छ। अनि त्यसपछि अझै अर्को इन्सपिरेसन मेरो लागि के छ भन्दाखेरि I have a picture of myself for the future. अनि त्यो पिक्चरलाई हेरिकन चाहिँ I want to be there भन्नेलाई चाहिँ एकदमै इन्सपायर गर्छ मलाई। I have my own picture. अनि as a mentor चाहिँ I think my husband is sitting here, so he is my mentor as well. उहाँको आफ्नो पनि रिसर्च फिल्डमा भएको हुनाले few years back उहाँले मलाई कन्स्टेन्टली नच गर्ने कुरा चाहिँ you're not doing a lot of things. यसरी काम मात्रै गरेर हुँदैन. You need to do अलिकति एक्स्ट्रा पनि हैन to stand out भनेर मोटिभेट गर्ने उहाँले आफूले रिसर्च गर्दा सँगै बसालेर तिमीले पढ्नुपर्छ अलिकति एक्स्ट्रा पनि पढ्नुपर्छ भन्ने कुराहरू छ। I think we need men like him in our society. Their life. I'd like to add on that. He's also my teacher. So I remember him taking my Viva in physics school. Bachelor's first semester अनि हामी एकदम डराउने के भाषामा जाएन उहाँले क्वेसन अब हाम्रो भाइभाको क्वेसन 10वटा क्वेसनमा यति आउँछ भन्ने हुन्छ नि त हामीलाई त्यो क्वेसनभन्दा अलि एकदम ट्विक गरेर एन्सर त्यही हुन्छ तर ट्विक गरेर सोधिदिने के हामीले चाहिँ अनि हामीलाई डर लाग्ने तर नाउ आई रियलाइज त्यो ट्विक कति इम्पोर्टेन्ट थियो त्यति बेला कि हाम्रो लागि किनभने सबै कुरा प्लेन सिटमा त आउँदैन नि त हाम्रो लागि सो थ्याङ्क यू सर ओके मलाई चाहिँ सानो हुँदाखेरि चाहिँ मलाई बाबाको लिडरसिप चाहिँ एकदमै मन गर्थ्यो होइन लाइक अनि मैले चाहिँ जहिले पनि ह्यान्ड बिकम लाइक माई बाबा भन्नुहुन्थ्यो अनि त्यो कति प्रब्लमहरू पनि धेरै बाबा प्रोफेसनल वर्ल्डमा रेजिडेन्स बाबाको जस्तै डेभलप गर्नुपर्छ भनेर चाहिँ मैले बच्चैदेखि आफूलाई चाहिँ त्यसरी प्रिपेयर गर्थेँ अनि जब ठुलो हुँदै गएपछि लाइक मम्मीहरू चाहिँ जहिले पनि छोरीलाई एउटा स्ट्रङ बनाउनको लागि चाहिँ द्याट अलवेज हाम्रो पछाडि बसेर सपोर्ट सिस्टम त जहिले भन्नुहुन्छ तर त्यो एउटा मम्मीको आफ्नो काइन्ड अफ मेन्टरसिप थियो होला त्यो बाबालाई चाहिँ रेजिलेन्स वा त्यो लिडरसिपमा चाहिँ आउट बिकम लाइक हिम भन्ने हुन्थ्यो अनि ठुलो हुँदै गएपछि चाहिँ मेरो लागि रोल मोडल भन्दा पनि लाइक मैले अहिले पनि मैले यहाँ बसेर कति धेरै कुराहरू सिकेँ नि त लाइक इन्सपिरेसन भनेको चाहिँ यु क्यान गेन फ्रम एभ्रिवेयर के यु डोन्ट निड टु बी ए स्पेसिफिक पर्सन जस्तो चाहिँ मलाई लाग्छ होइन स्टिल मैले हिजोकै अघि पनि प्यानल डिस्कसनमा पढेँ किङ्स कलेजको प्यानलमा पनि यति धेरै कुराहरू सिक्नु मिल्ने थियो कि सो फर नाउ आई हेभ लट्स अफ एनिथिङ फ्रम दिस पिपल सो इन्सपिरेसन भनेको चाहिँ जहाँबाट पनि आउँछ यु हेभ टु टेक इट सो समटाइम्स यु गेट इट फ्रम आफूलाई सानो कहिले ठुलो सो त्यो भनेको चाहिँ टाइम अनुसार अथवा सिचुएसन अनुसार पनि चेन्ज हुँदैन अनि आफ्नो वरिपरि भएको सराउन्डिङबाट लर्न गर्दै जान्छु जाने नै हो जस्तो लाग्छ सो मेरो लागि इन्सपिरेसन एउटा सेल्फ मोटिभेसन एउटा फ्यामिली मेम्बर र अर्को भनेको चाहिँ लाइक आफ्नो सर्कमस्टान्सेसमा म कोसँग कुरा गरिरहेको छु भनेर पनि डिपेन्ड हुन्छ I think my answer would also be similar because I think I look up to my parents and मेरो केसमा चाहिँ छोरी मान्छे engineering IT पढ्ने was no one was really supportive but I think मेरो parents broke that के भन्ने curse or something they were super supportive they were like होइन मेरो छोरीलाई पढाउँछु भनेरै like हुन्छ फोर्स गरेरै they made me study अनि अर्को कुराहरू चाहिँ like नसुन भनेर so त्यो भयो and also they taught me कि sometimes I think you guys could also relate like you're in a situation and suppose you get selected for something or हुन्छ नि कि मेरो केसमा चाहिँ like I could have gone abroad त्यस्तो थियो कि but त्यो सिचुएसनमा you think like oh okay ल अब हुन्छ म नै यस्तो मेरो सिचुएसन नै यस्तो कस्तो त्यो नराम्रो सेल्फ डेप्रिकेटिङ थट्स आउँछ नि त so I think अहिले चाहिँ I feel like what my parents taught me is जे कुरा हुन्छ it happens for a reason so I couldn't go एउटा कुरामा like त्यो like अवार्ड जितेर I couldn't go but I could go again अर्को कुरामा so अस्ति भर्खर I went अनि so everything happened मजाले नै so that's why I think त्यस्तो चाहिँ नसोच्नु नै भन्छु किनभने अहिले यो नै एज हो कि you start questioning yourself
आफ्नो स्किल्सहरू अनि त्यो माइन्डसेटै त्यस्तो हुन्छ कि म त केही गर्न सक्दिनँ जस्तो, सो त्यो चाहिँ आई स्टे डोन्ट थिङ्क लाइक द्याट. अर्को चाहिँ a lot of people I look up to, like WLTमा we have Sailati, we have Shijandi, then Yashmini and all our panelists, everyone's doing their best, everyone's doing their part. So उहाँले भन्नुभएको जस्तै your role model doesn't have to be हुन्छ नि, it could be your friend or it could be anyone. So मेरो त्यसमा is still the same. Okay, thank you so much everyone. So this is the end of the discussion. Hope you all had a great insights from these experienced individuals right here. So thank you so much. Happy Women's Day again. Thank you so much. I would like to call our Vice Principal Rulsa Stapit, CSIT and Information Technologies Vice Principal, to provide the token of love to our panelists and moderators. I would like to call Pratiksha Pandey forward to receive the token of love. Thank you, Ms. Pratiksha. I would like to call Ishika Panta forward to receive the token of love. I would like to call forward Sabun Khanal to receive the token of love. Thank you, Ms. Sabun Khanal. I would like to call Ivashna Pradhan forward to receive the token of love. Thank you, Ms. Ivashna. I would like to call Yashmini Gawali forward to receive the token of love. Thank you, Ms. Yashmini.